গুলি যে বাইরে দিতে চালো আম্মু সোম করব বাইছো আম্মু गरम भयो किनकि घाम पनि दामी लाग्यो भगवानले हाम्रो प्रार्थना सुनेको जस्तो लाग्यो मलाई साँच्ची हो थ्याङ्क यू भन्न चाहन्छु अनि तपाईँहरू पनि अब राम्रो रमाइलोसँगले बित्दै होला है दसैँ र अनि हाम्रो पनि ठिकै नै बित्दैछ एकदम गरम पनि शान्तिमय है अनि गरम पनि छ अनि एकछिन हामी यता हाम्रै रुममा आएको छौँ ल ल अभी मजा आएगा ना भिड़ो यहाँ चाहिँ आप्पाको भाइ आप्पाको बहिनी अनि आप्पाको बुहारी बहिनी अन्त भाइहरू छ कानै टिङ्गी भन्यो मोडल ल यहाँ फ्यामिली फोटो हाम्रो फोटोग्राफी यस्तो घाममा हेर न मैले के खाँदैछु हेर न यो दामी आयो होला हाम्रो चाहिँ यस्तो छ छेउछेउमै छ घरहरू नै यसरी लाइन नै छ हो अनि हाम्रो यो लाइन नैलाई चाहिँ कोप्चे लाइन भनिन्छन् मासुहरू घाममा ककडिँदैछ के खाएको तैँले भन भन के खाएको भन एकदमै लामो भयो कहाँ ला एकदमै लामो भएको छ यो भ्लग कि त्यही कारण हामीले भ्लग वान एन्ड भ्लग टू गरेर हाल्नु गर्छु होला अनि यसो हेरिदिनुहोस् होला है खानालाई है यस्तो बात गर्नुभएको छुइनँ किनकि त्यही हो अब टिकाको दिन है यताउता गर्दा ओर्दा अनि सो र पनि मजा आउँदैछ है तपाईँलाई मजा आउँदै भात्र छ त देखाइदिएन मासु लुगा सुकाएर जस्तो सुकाइरहेको छ मासु सबै घरमा त्यही हो नि दसैँको बेलामा त होइन बस यहाँनिर दुवाई दुवाई हुँदै रहेछ बुझ्यो त्यस्तो रगन तर दसैँको बेलामा केही हुँदैन अर्को फेरि ऊ भुत चलिरहेको छ फोटोग्राफरको उठेर खिचिँदै भाइ तैँले के खाएको अब यस्तो छ होइन हामीले टिकाहरू लगाइसकेको छु अब आगो अब तपाईँहरूलाई कस्तो लाग्यो होला अब हामी त अब शान्तिपूर्वक एकदम सुखमयसँगले बितायौँ है हाम्रो दसैँको चाड
आज के दिन है होला।